अमेरिकाका दलाल नेपालीहरू जसले नेपाली नागरिकता प्राप्त गरेर अमेरिकी मुकुण्डो धारण गरिरहेका छन्, उनीहरूको दिमागमा अमेरिकाको स्वार्थ बाहेक अरू केही पनि छैन। नेपाली जनतामाथि सङ्कट थोपर्नकै निम्ति यो एमसिसी भित्राइएको हो भन्ने कुरामा कुनै दुविधा छैन। अब जङ्गल विनाश गर्न तत्पर छ अमेरिकाको एमसिसी। अब नेपाली बस्तीहरूमा जबरजस्तीपूर्वक आफ्नो कब्जा जमाउन कृत सङ्कल्पित भएर लागिरहेको छ। भारतसँगको सिमाना नियमन गर्ने, नियन्त्रण गर्ने हो भने हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजनीति चल्नै सक्दैन। नेपाली सेनाले कमसेकम खोल्नै पर्ने रहस्य व्यक्त गरेको छ। दक्षिणतिरको खुला सिमानाको कारणले गर्दा नेपाल असुरक्षित भइरहेको छ। दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 भाद्र 25 गते नेपाली सेनाले मुख खोल्यो। नेपालको मुख्य समस्या के हो? नेपाली सेनाको नजरमा नेपालको मुख्य समस्या नेपालको सुरक्षा चुनौती हो। नेपालका राजनीतिक दलका सबै नेताहरूले मुख खोल्न नसकेको एउटा महत्त्वपूर्ण विषय नेपाली सेनाले खोलिदिएको छ। उसले भनिदियो दक्षिणतर्फको खुला सिमाना नै नेपालको सबैभन्दा ठुलो सुरक्षा चुनौती हो। हिजो आइतबार नेपाली सेनाको एउटा विशेष कार्यक्रममा नेपाली सेनाका उच्च अधिकृतहरूले बोलेको शब्दले राजनीतिक वृत्तमा एउटा तरङ्ग ल्याइदिएको छ। के कारणले भारतबाट त्यस्तो खालको सुरक्षा चुनौती आइपुग्यो भन्ने पत्रकारहरूको जिज्ञासामा नेपाली सेनाका उच्च अधिकृतहरूको भनाइ छ। भारतसँगको खुला सिमानाको कारणले गर्दा त्यहाँ अपराध गर्ने, यतातिर लुक्न आउने, यतातिर पनि अपराधजन्य गतिविधिहरू गर्ने निरन्तर रूपमा भइरहेको कारणले गर्दाखेरि सबैभन्दा ठुलो सुरक्षा चुनौती नेपालको निम्ति दक्षिणतर्फको खुला सिमाना हो। स्पष्ट रूपमा नेपाली सेनाका अधिकारीहरूले बोलिसकेपछि नेपालको मुख्य भरपर्दो सुरक्षा अङ्ग नेपाली सेना हो। यसमा कुनै विवाद छैन। नेपाली सेना नहुने हो भने नेपाल राष्ट्रको सुरक्षा हुन सक्दैन भन्ने कुरा स्पष्ट छ। नेपाली सेना अहिलेसम्म कुनै पनि भ्रष्टाचारको मामिलामा अदालत पुग्न परेको छैन। यो पनि नेपालका राजनीतिक दलका नेताहरूले बुझेका छन्। अहिलेको नेपालको संविधानले जो 8 वर्ष संविधान सभाको समय खर्च गरेर संविधान बनाइएको छ, 2072 सालमा जारी गरिएको संविधान, यो संविधानले नेपाली सेनाका हातखुट्टा बाँधेको छ, दिमाग पनि बन्द गरिदिएको छ। तथापि नेपाली सेनाले सुरक्षा सवालमा बोल्नु उसको नैतिक कर्तव्य हो। नेपाली सेनाले आफ्नो कर्तव्य निर्वाह गर्न चुकेको छैन। उसले देखेको सुरक्षा चुनौती के हो त भनेपछि भारतसँगको खुला सिमाना सबैभन्दा ठुलो सुरक्षा चुनौती हो। यो सुरक्षा चुनौतीलाई नियन्त्रण गर्न अथवा यो सुरक्षा चुनौतीबाट देशलाई बचाउन, नेपाललाई बचाउन एक मात्र उपाय हो दक्षिणतर्फको सीमा नियमन गरौँ, आवागमनलाई नियन्त्रण गरौँ, आवागमनलाई व्यवस्थित गरौँ। सम्पूर्ण रूपमा बन्द गर्नुपर्ने कुनै आवश्यकता छैन। हुन त सीमा नियन्त्रण नै गरिए पनि उत्तरतिरबाट भइरहेका भ्रष्टाचारजन्य गतिविधिहरू, तस्करीका गतिविधिहरू, अन्य साइबर क्राइमका गतिविधिहरू भइरहेका छन्। चीनतर्फबाट भएका त्यस्ता खालका गतिविधिहरूतर्फ चीन सरकारले निकै चलाखीपूर्वक उनीहरूलाई कारबाहीको डन्डा पनि बर्साइरहेको छ र नेपालको सुरक्षा निकायसँग सहकार्य गरेर पनि चीनबाट आएर नेपालमा अपराधजन्य गतिविधिहरू गर्नेहरूलाई सशक्त कारबाही गर्ने काममा पनि चीन सरकारले साथ दिइरहेको छ नेपाललाई। तर भारततर्फबाट त्यस्ता गतिविधिहरू रोकथाम गर्न निकै कठिनाइ छ। कारण के त भनेपछि खुला सिमाना छ। यो खुला सिमाना बन्द गर्नु पर्यो भन्ने कुरा अहिलेका प्रधानमन्त्री प्रचण्डदेखि लिएर पूर्व प्रधानमन्त्रीहरू केपी ओली र माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, यी सबैले दक्षिणतर्फको खुला सिमानाको कारणले गर्दा नेपालमा अपराध बढिरहेका छन्,
नेपाल असुरक्षित देश बनिरहेको छ। त्यसकारण खुला सिमानालाई नियमन नियन्त्रण गर्नुपर्छ भन्ने कुरा सबै नेताहरूले बोलेका हुन्। तर उनीहरूको बोली कुन बेला हुन्छ त भनेपछि सत्ताभन्दा बाहिर भएपछि, सत्तामा पुगेपछि सबैको मुखमा बुझो लागेको हुन्छ। अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो कुरो बोल्नुहुन्न। कसैले बोलिहाल्यो भने पनि त्यसको खण्डन गर्न तत्परता देखाउनुहुन्छ। उहाँ भारत नहुने हो भने अब बाँच्नै सक्नुहुन्न। भारतसँगको सिमाना नियमन गर्ने नियन्त्रण गर्ने हो भने हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजनीति चल्नै सक्दैन। उहाँको राजनीति खेती चल्नै सक्दैन। यो अकर्मण्यताबाट, यो खालको हीनताबोधबाट हाम्रा देशका राजनीतिक दलका नेताहरू अगाडि बढिरहेका छन्। सत्ता बाहिर हुने हो भने सबैले अहिले पनि पूर्व प्रधानमन्त्री केपी ओलीलाई सोध्ने हो भने मुख्य समस्या के हो, उहाँले भन्नुहुनेछ भारतसँगको खुला सिमाना नै हो। तर सत्ता गठबन्धन दलका कुनै पनि प्रधानमन्त्रीहरूले, पूर्व प्रधानमन्त्रीहरूले भन्छु म, उनीहरू कसैले पनि यो समस्या हो देशको भनेर बोल्दैनन्। तर गम्भीर बन्न जरुरी छ। देशको महत्त्वपूर्ण सुरक्षा निकाय नेपाली सेना हो। नेपाली सेनाले मुख खोल्यो भने राजनीतिक दलका नेताहरू गम्भीर बन्ने कि नबन्ने। संविधानले सेनालाई बाँधेर मात्र हुँदैन। संविधानले त सेनालाई यसरी वैदेशिक सम्बन्धका बारेमा बोल्न पनि अनुमति नदेला नि, तर बोल्न अनुमति दिन्छ। भारतले सीमा अतिक्रमण गरेको छ। कालापानी, लिपुलेक, लिम्पियाधुरा, सुस्ता क्षेत्र लगायत अझै सीमा अतिक्रमण गर्ने उसले दुराशय पनि व्यक्त गरिसकेको छ। त्यो सबै दुराशय विरुद्ध नेपालका राजनीतिक दलका नेताहरू तैचुप मैचुप छन्, मुख खोल्दैनन्। यो अवस्थामा नेपाली सेनाले हामीलाई त संविधानले बाँधेको छ, संविधानले बोल्न दिँदैन, सरकारको अनुमति लिएर मात्र हामी बोल्नुपर्छ भनेर मौन बस्ने कि मुख खोल्ने। नेपाली आकाशमा दार्चुला जिल्लातिर पटक पटक भारतीय सेनाको हेलिकप्टरले फन्को मारिरहेको हुन्छ। यो विषयमा नेपाली सेना बोल्न पाउँदैन। किन बोल्न पाउँदैन? राजनीतिक दलहरूको निर्देशन बिना नेपाली सेनाले केही पनि बोल्न नपाउने अवस्था सृजना गरिएको छ। संविधानले बाँधिएको छ। नेपाली सेना सरकार मातहतमा छ। सरकारको मातहतमा यदि नेपाली सेनालाई राख्ने हो भने, संविधानको मातहतमा यदि नेपाली सेनालाई राख्ने हो भने राजनीतिक दलका नेताहरूले अथवा नेपालको सरकारले संविधानले निर्देशित गरेको पालना गर्न पर्छ। त्यो पालना गर्दै नेपाल राष्ट्रको संवेदनशील सार्वभौम सत्ता, सार्वभौम अखण्डताको रक्षा गर्ने कि नगर्ने। नेपाली भूमि अतिक्रमण गर्ने छिमेकी देशसँग संवाद कसले गर्ने? राजनीतिक दलहरूले गर्ने कि राजनीतिक दलहरूले नेपाली सेनालाई अग्रसर बनाउने? भारतले नेपाली भूमि ओगटेको छ कि छैन? यो निष्कर्षमा को पुग्ने? नेपाली सेना पुग्ने कि नेपालका राजनीतिक दलका नेताहरू अथवा नेपाल सरकार पुग्ने? सबै नेपालका राजनीतिक दलका नेताहरूले निर्णय गरेको भारतले सीमा अतिक्रमण गरेर राखेको छ। त्यो सीमा अतिक्रमण गरेको भूमि समेत समेटेर नक्सा सार्वजनिक गरियो। सार्वजनिक गरिएको नक्सालाई कार्यान्वयनमा लैजान नेपालका राजनीतिक दलका नेताहरूले किन खुट्टा कमाइरहेका छन्? किन मुटु कम्पन भइरहेको छ यिनीहरूको? किन डराइरहेका छन् यिनीहरू? यिनीहरूले भारतसँग त्यति संवाद थालनी गर्न नसक्नुको कारण के हो? यदि राजनीतिक दलका नेताहरूले सक्दैनन् भने नेपाली सेनालाई लौ, नेपालको भूमि अतिक्रमण भयो, यस सम्बन्धमा नेपाली सेनाले संवाद थालनी गरोस्। यति मात्र आदेश सरकारको तर्फबाट गर्न सक्ने कि नसक्ने? होइन भने संविधानमा किन बाँध्ने नेपाली सेनालाई? सीमा अतिक्रमण सम्बन्धमा, सीमा सुरक्षा सम्बन्धमा, सीमा क्षेत्रमा हुने तस्करी सम्बन्धमा, सीमा क्षेत्रमा हुने लुट खसोट सम्बन्धमा, सीमा क्षेत्रमा हुने हिंसा र हत्या सम्बन्धमा नेपाली सेनालाई स्वतन्त्र रूपमा छोड्न किन नसक्ने? सुरक्षा अङ्गको सबैभन्दा महत्त्वपूर्ण निकाय नेपाली सेनालाई संविधानले मानेको कुरा हो नि। यदि मान्ने हो भने त्यसलाई स्वतन्त्र ढङ्गले काम गर्न किन नदिने त? कि त राजनीतिक दलका नेताहरूले हिम्मत गर्नु पर्यो। त्यो हिम्मत गर्न सकिँदैन। नेपालले कुनै पनि वस्तु उत्पादन गर्न नपाउने भएको छ।
भारतको कारणले गर्दा भारतले अवरोध गरिरहेको छ। खुला सिमानाको यो सबैभन्दा कमजोर पक्ष हो। यो विषयमा नेपाली सेनाले मुख खोलेको छैन। अहिले नेपालमा कुनै पनि विद्युत उत्पादन गर्ने योजना परियोजनाहरू भारतले बाहेक अरू कुनै पनि मुलुकले आएर काम गर्न नपाउने परिस्थिति भारतले सिर्जना गरिएको छ। किनभने भारतले निर्णय गरेको छ, राष्ट्रिय नीति नै बनाएको छ कि नेपालमा अन्य कुनै पनि देशले, अझ खास गरी चीनले, छिमेकी देश चीनका कुनै पनि ठेकेदार कम्पनीले आएर नेपालमा विद्युत उत्पादन गर्छन् भने त्यो विद्युत भारतले खरिद नगर्ने निर्णय गरेको छ। विद्युत खरिद नगर्ने त ठिक छ, नगरोस्, हामी देशभित्रको उद्योगमा लगानी गरौँला। त्यो हिम्मत नेपालका राजनीतिक दलका नेताहरूले लिन सक्नुपर्छ, तर लिँदैनन्। भारतले विद्युत खरिद गरिदिएन भने हाम्रो विद्युत शक्ति खेर जान्छ। नेपालका राजनीतिक दलका अकर्मण्यताले दिमाग भरिएका नेताहरूले यो सोच बनाएका छन्। त्यसकारण सबै जलसम्पदा भारतको जिम्मा लगाइरहेका छन्। कोशी, गण्डकी, कर्णाली, महाकाली, सेती, अरुण सबै नदी भारतको जिम्मा लगाइसके। बाँकी जति नदी छन् ती नदीहरूबाट उत्पादन गरेको विद्युत कुनै पनि देशले आएर उत्पादन गर्यो भने भारतले खरिद नगर्ने। भारतले खरिद गर्दैन भने के फरक पर्छ? नेपाली जनतालाई घरमा विद्युत उपयोग गर्न निःशुल्क रूपमा बाँड्न सकिन्छ। देशभित्र विद्युत उत्पादन फालाफाल गरौँ, जनताका घरमा निःशुल्क विद्युत वितरण गरौँ, जनताका घर घरमा एयर कन्डिसनरहरू राखिदिउँ, भान्सामा विद्युत सप्लाई गरिदिउँ, ग्यास विस्थापित गरौँ, पेट्रोल र डिजेल आयात गर्नको निम्ति, मट्टीतेल आयात गर्नको निम्ति भारतबाट पाइपलाइन ओछ्याउन नेपाल सरकार कृतसङ्कल्पित भएर लागेको छ। यसको अर्थ के हो? नेपालमा उत्पादित विद्युत भारतलाई दिने, सबै भारतको जिम्मा, अनि भारतले अन्तबाट खरिद गरेर ल्याएको पेट्रोलियम पदार्थमा नेपाललाई भारत निर्भर बनाउने। योभन्दा अकर्मण्यताले भरिएको अरू कुनै काम हुन्छ? अनि यी नेपालका राजनीतिक दलका नेताहरूले नेपाललाई समृद्धिको बाटोमा लैजान्छन्। यसै गरी अझ अगाडि बढेर भन्ने हो भनेदेखि भारतले यहाँसम्म कुकर्म गरिरहेको छ नेपालप्रति, नेपालको विकासलाई अवरोध गर्नको निम्ति, कि चिनिया ठेकेदारले नेपालमा कुनै परियोजना काम गर्दैछ र सडकमा विस्फोटक पदार्थहरू आवश्यक पर्यो भने भारतले विस्फोटक पदार्थ समेत दिँदैन। चीनबाट विस्फोटक पदार्थ आयात गर्न निषेध गर्छ, दिँदैन भारतले। अनि आफूले पनि विस्फोटक पदार्थ दिँदैन, चीनबाट पनि विस्फोटक पदार्थ ल्याउँदाखेरि आपत्ति जनाउँछ। यो नेपालको विकासको बाधक हो कि नेपालको विकासको निम्ति मित्र शक्ति हो भारत? यसलाई शत्रु शक्ति भन्ने कि मित्र शक्ति भन्ने? भारतकै कारणले गर्दाखेरि नेपालको विकास हुन सकेको छैन भन्ने कुरा मैले धेरै पटक विश्लेषण गरिरहेको छु। यसको निम्ति भारत सरकारसँग नेपालका राजनीतिक दलका नेताहरूले, खास गरी नेपाल सरकारले संवाद थालनी गर्न किन नसक्ने? नेपाल आफैले नेपालमा परियोजना किन निर्माण गर्न नसक्ने? किन उत्पादन गर्न नसक्ने? नेपालले उत्पादन गरेका वस्तु भारतले खरिद गर्दैन भने भारतले उत्पादन गरेका वस्तु पनि नेपालले खरिद गर्दैन भनिदिए के हुन्छ? नेपालका सवारी साधनहरू, जो नेपाली नम्बर प्लेटका सवारी साधनहरू हुन्छन्, उनीहरूलाई भारत प्रवेशमा विशेष अनुमति पत्र चाहिन्छ। भारतीय दूतावासबाट अनुमति पत्र लिनुपर्छ। तर भारतीय नम्बर प्लेटका गाडीहरू नेपालमा निर्बाध रूपमा प्रवेश गर्छन् र उनीहरू 24 घण्टा, 48 घण्टा अथवा 36 घण्टाको कुनै समयावधि उनीहरूको लागि तोकिएको हुन्छ। त्योभन्दा बढी समय नै बसिहाले पनि उनीहरूलाई कुनै किसिमको कारबाही हुँदैन। समानताको आधारमा यो कार्यक्रम लागू गर्न नेपाल सरकारले चासो किन देखाउँदैन? भारतले ओगटेका भूमि पनि फिर्ता लिन नसक्ने, नेपाली भूमिमाथि भारतीय सैनिक हेलिकप्टरहरू उड्दा पनि त्यसमा आपत्ति जनाउन नसक्ने, भारतबाट नेपाल प्रवेश गरेर विभिन्न खालका अपराधजन्य गतिविधिहरू गर्छन् तिनलाई नियन्त्रण गर्न पनि नसक्ने, अनि व्यापार घाटा पनि कम गर्न नसक्ने, भारत र नेपाल बीच जुन व्यापार घाटा चुलिएको छ
यो व्यापार घाटा कम गर्नको निम्ति नेपालमा उत्पादन बढाऊ, नेपाललाई आत्मनिर्भर बनाऊ, उपभोग्य वस्तुमा आत्मनिर्भर बनाऊ, कृषि क्षेत्रमा आत्मनिर्भर बनाऊ, विद्युत उत्पादन आफै बढाऊ, विद्युतको सदुपयोग गर। यो नेपालको निम्ति आधारभूत आवश्यकता हो। यो आधारभूत आवश्यकतालाई मध्यनजर गरेर नेपाल सरकारले भारतसँग विशेष संवाद गर्ने, उत्तरतिरको छिमेकी देशसँग पनि विशेष संवाद गर्ने र उससँग पनि सहयोग लिने काम गर्न किन नसक्ने? यी कामहरूमा चासो नदेखाउने अनि कुनै छिमेकी देशले सदाशयतापूर्वक कुनै सुझाव दियो भने पुरै सांसदहरू खनिएर त्यसको खेदो गर्न खोज्ने। पछिल्लो चरणमा चिनिया राजदूतले व्यक्त गरेको कुरामा जो नेपालका सांसदहरू बौलाइरहेका छन्, उनीहरूको बौलाहाटले नेपाल र चीन बीचको सम्बन्धलाई निश्चित रूपमा असन्तुलित बनाउने सम्भावना बढेर गएको छ। एकातिर अमेरिकाको एमसीसी भित्र्याइएको छ। नेपाली जनतामाथि सङ्कट थोपर्नकै निम्ति यो एमसीसी भित्र्याइएको हो भन्ने कुरामा कुनै दुविधा छैन। अब जङ्गल विनाश गर्न तत्पर छ अमेरिकाको एमसीसी। अब नेपाली बस्तीहरूमा जबरजस्तीपूर्वक आफ्नो कब्जा जमाउन कृतसङ्कल्पित भएर लागिरहेको छ अमेरिकाको एमसीसी। यसै गरी चीनसँग विवाद कसरी बढाउने भन्ने काममा विवाद बढाउनको निम्ति यहाँ बसिरहेका अमेरिकाका दलाल नेपालीहरू, जसले नेपाली नागरिकता प्राप्त गरेर अमेरिकी मुकुण्डो धारण गरिरहेका छन्, उनीहरूको दिमागमा अमेरिकाको स्वार्थ बाहेक अरू केही पनि छैन। सांसदको आवरणमा रहेका ती व्यक्तिहरू अहिले जसरी पनि छिमेकी देश चीनसँग द्वन्द्व बढाउने र उसलाई चिडाउने, उसँग सम्बन्ध बिगार्ने कसरत गरिरहेका छन्। यसले नेपाललाई क्षति पुर्याउँछ कि फाइदा पुर्याउँछ? जुन छिमेकी देशले नेपालप्रति वक्र दृष्टि राखिरहेको छ, उसको चाकडी गर्छन्, उसको स्तुति गर्छन्, उसका हस्तक्षेपकारी गतिविधिहरूको प्रशंसा गर्छन्, चाहे नाकाबन्दीका कुरा हुन्, चाहे जलविद्युत हस्तक्षेपका कुराहरू हुन्, चाहे व्यापारिक क्षेत्रमा हस्तक्षेपका कुरा हुन्, ती सबै कुराहरूमा नतमस्तक भएर त्यसको प्रशंसा गर्छन्। तर छिमेकी देशले नेपाल व्यापार घाटामा गयो, व्यापार घाटा सन्तुलनमा राख्नुस्। नेपालले विद्युत 10 अर्बको निर्यात गरिरहेको छ, 19 अर्बको विद्युत शक्ति आयात गरिरहेको छ। यसरी देश आत्मनिर्भर बन्न सक्दैन। यस्तो राम्रो सुझाव दिँदाखेरि हस्तक्षेप भयो, कूटनीतिक आचरण भएन। यो खालका गतिविधिहरू भइरहेका बेला नेपाली सेनाले कमसेकम खोल्नै पर्ने रहस्य व्यक्त गरेको छ। दक्षिणतिरको खुला सिमानाको कारणले गर्दा नेपाल असुरक्षित भइरहेको छ। यसको निम्ति दक्षिणतिरको छिमेकी देशसँगको खुला सिमानालाई सिमाना नियमन गरौँ, आवागमनलाई नियन्त्रण गरौँ। यसले गर्दा नेपालको जनसङ्ख्या वृद्धिलाई पनि रोक्न सक्नेछ। पटक पटक आधार वर्षहरू कायम गर्दै भारतीय नागरिकहरूलाई नागरिकता उपलब्ध गराउनुपर्ने बाध्यताबाट पनि नेपाललाई केही रूपमा राहत मिल्नेछ। राजनीतिक दलका नेताहरूले यो सेनाले खोलेको मुख सम्मानजनक तरिकाले सेनाको अधिकार क्षेत्रको रूपमा कायम गर्दै संविधान सम्मत ढङ्गले सेनाले बोलेको छ, यसलाई कार्यान्वयनतर्फ लैजाने राजनीतिक दलका नेताहरूको चासो अगाडि देखा पर्नुपर्छ। आगे राजनीतिक दलका नेताहरूलाई चेतना भया। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।